योगेन चित्तस्य पदेन वाचां मलं शरीरस्य च वैद्यकेन योपाकरोत्तं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। संपूर्ण गुरुजन गुरु परंपरा सूत्रकार पतंजलि व्याख्याकार व्यास समेत का संपूर्ण योग परंपरा का गुरुजनहरूलाई गुरु परंपरालाई वन्दना। हामीले पातञ्जल योग दर्शन को तेस्रो पाउ विभूति पाद को 13औं सूत्रसम्म हामीले पुगेका थियौं। 13औं सूत्र चाहिँ अलिकति बढी विवेचना बढी व्याख्याको अपेक्षा राख्ने खाले सूत्र थियो। हामी 13औं सूत्रसम्म हामी पुगेका थियौं। 13औं सूत्र थियो एतेन, यो त हामी साधनपादको हेर्दै छौं। एतेन भूतेन्द्रियेषु धर्मलक्षणावस्था परिणामाः व्याख्याताः। एतेन भूतेन्द्रियेषु धर्मलक्षण अवस्था परिणामाः व्याख्याताः। हामी यहाँ पुगेका थियौं। एतेन यो व्याख्याबाट अहिलेसम्म हामीले चित्तको एकाग्रता संप्रज्ञात स्थितिमा समाधिमा चित्तको अवस्था, चित्तको परिणाम कस्तो हुन्छ, समाधि परिणाम के हो, चित्तको एकाग्रता परिणाम के हो, समाधि परिणाममा चित्तको व्यग्रता भनौं सर्वार्थता र एकाग्रताको अप डाउन, अर्थात सर्वार्थता चाहिँ दबिँदै जाने, एकाग्रता चाहिँ हावी हुँदै जाने, यो परिस्थिति चाहिँ समाधि परिणाम भनेर बताइयो। यी शान्त र उदय हुँदै गरेका प्रत्ययहरू प्रतीतिहरूको समप्रवाह तुल्य प्रत्यय हुनु चाहिँ एकाग्रताको परिणाम हो भनेर त्यसपछिको स्थितिको वर्णन गरियो। अब यिनीहरूको चर्चाबाटै अहिले हामी जसको चर्चा गर्यौं यसबाटै भूतेन्द्रियेषु धर्मलक्षण अवस्था परिणामाः व्याख्याता। भूत र इन्द्रियहरूको पनि, भूत भन्नाले पञ्चमहाभूत पृथ्वी जल तेज वायु आकाश यिनको, र इन्द्रिय भन्नाले हाम्रा ज्ञानेन्द्रियहरू श्रोत्र त्वक चक्षु जिह्वा घ्राण, यी 5 ज्ञानेन्द्रियहरूमा हुने धर्म लक्षण अवस्था यी 3टाको परिणाम पनि व्याख्याता व्याख्यान गरियो भनेर बताइयो। एतेन यी 3 प्रक्रियाबाट, एतेन भनेको यी अगाडि चित्तका परिणामहरू बताएर यसले के गर्यो त भन्दा भूत इन्द्रिय हरूमा 5 महाभूतमा र इन्द्रियहरूमा पनि रहने धर्म लक्षणावस्था परिणामाः, धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम बताइयो। अब यहाँ धर्म परिणाम केलाई भन्ने, लक्षण परिणाम केलाई भन्ने, अवस्था परिणाम केलाई भन्ने, यस विषयमा अब हामी थोरै व्याख्याको, यो अलिकति विस्तृत लामो व्याख्या छ व्यास भाष्य, गहिरिएर पंक्ति पंक्ति पढ्नुपर्ने, नत्र बुझ्नै गाह्रो हुने र बुझाउनै गाह्रो हुने किसिमको परिस्थिति छ। तर पनि यसलाई छोटोमा जति हुन सक्छ हामीले चाहिँ सामान्य रूपमा पढौँ, हामीले पढ्दैछौँ। अब हुन त यसभन्दा अगाडि निरोध समाधिमा हुने चित्तको धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणामका कुराहरू हामीले गरिसकेका छौँ। निरोध समाधिका अवस्थामा चित्तको धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम यिनीहरू हामीले यसभन्दा अगाडिका सर्वार्थता एकाग्रतयो क्षयोदयो चित्तस्य समाधि परिणाम एकाग्रता परिणाम इत्यादि कुराहरू अगाडि 9औं सूत्रमा निरोध परिणाम अनि इत्यादि कुराहरू हामीले पढिसक्यौं। निरोध समाधिका अवस्थामा हुने परिवर्तन परिणामहरू अब हामीले भूत भनेको पञ्चमहाभूतमा पनि र इन्द्रिय भनेको हाम्रा इन्द्रियहरूमा पनि परिणाम परिवर्तन भइरहन्छ भनेर अब बताउनु छ। किनभने यी सबै
भूतका नै के अरे गुणका नै परिणाम हुन्। गुण भन्नाले सत्वगुण, रजोगुण, तमोगुण। प्रकृति त्रिगुणात्मिका छ। त्रिगुणात्मिका प्रकृति भएको हुनाले प्रकृतिका परिणाम मतलब गुणका परिणाम चाहिँ यिनमा परिरहन्छ। कहाँ? भूत पञ्चमहाभूतमा पनि, इन्द्रिय भनेको हाम्रा ज्ञानेन्द्रियहरू, कर्मेन्द्रियहरू, इन्द्रियहरूमा पनि परिणामको प्रभाव परि नै रहन्छ। गुण परिणामी भएको हुनाले उनका गुणका कार्यमा पनि परिणाम परिवर्तन हुने भइ नै रहने भयो। 5 महाभूतहरूमा र इन्द्रियहरूमा पनि हुने धर्म, लक्षण र अवस्थाको परिणामलाई उदाहरणसहित यहाँ बुझ्नु पर्दछ भनेर बताइएको छ। यसलाई कसरी बुझ्ने भने एउटा दर्शनको सिद्धान्त बुझ्ने। नयाँ चिज आरम्भ भएको हो भनेर बताउने सिद्धान्त छ। जस्तै सृष्टि भयो, धरहरा बन्यो, धरहरा बन्यो भने त्यो नयाँ धरहरा बन्यो, पुरानो धरहरा ढल्यो, सकियो, मर्यो, समाप्त भयो। अब नयाँ धरहरा बन्यो भन्ने एउटा सिद्धान्त। अर्को सिद्धान्त के हो भने धरहरा एक किसिमले भन्ने हो भने इट्टाकै एउटा भेटघाट हो। इट्टा हो, रड हो, अहिले त फलाम पनि राख्यो होला न, रड सिमेन्ट पनि मिसाए। इट्टा, सिमेन्ट, रड यिनीहरूको त एउटा चाङ हो। इट्टा, रड, सिमेन्ट त पहिल्यै पनि थियो भनेपछि पञ्चमहाभूतहरूको नै जो एउटा थोरै तालमेल, अप डाउन, यताउति भेटघाट, छुट्टिने मिसिने यिनै कुराहरूले हरेक वस्तुहरू बन्ने हो, देखा पर्ने हो, बने झैँ हुने हो। तर तिनीहरू पहिल्यै पनि छन्, शाश्वत हुन्, नित्य हुन् भन्ने चाहिँ सांख्यको सिद्धान्त छ। त्यसको मतलब चाहिँ के हो भन्दा यो परिणामवाद। यो परिणामवाद भनेको परिणत भयो, देखा पर्यो, यस्तो यस्तो भयो। सांख्यादिवादः परिणामवादः, परिणत भयो। अब दुधमा पनि घिउ छ। दुध चाहिँ घाँसबाट अथवा गाईले खाएको वस्तुबाट आयो भने त्यो घाँसमा नै त्यो दुध र दुधमा हुने घिउको मात्रा त्यसमा पनि छ। त्यसमा परिणाम, परिणत हुने, चेन्ज हुने, परिवर्तन हुने भइरहन्छ भन्ने कुराको चाहिँ एउटा सिद्धान्त हो यो। त्यो सिद्धान्तलाई बुझेपछि धर्म परिणाम, अवस्था लक्षण परिणाम र अवस्था परिणाम तीनटा कुराहरूलाई बुझ्न सकिन्छ। अब धर्मी र धर्म भनेर पहिला बुझ्न पर्ने भयो। हुन त यो पछिल्लो 14 सूत्रमा आउँछ। धर्मी भनेको चित्त भयो, त्यसमा रहने धर्महरू तिनीहरू चाहिँ धर्म भए। जस्तो अगाडि बताइयो नि, सर्वार्थता, एकाग्रता इत्यादि चाहिँ धर्म भए, चित्तका धर्म भए। चित्तमा हुने विशेषता, त्यसका चाहिँ निरोध अवस्था, त्यसमा चाहिँ हुने विक्षिप्त अवस्था, यी एक किसिमका त्यसमा आउने विशेषताहरू धर्म भए। विशेषता जहाँ आउँछ त्यो चाहिँ धर्मी भयो। धर्म र धर्मी भनेर पहिला बुझ्नु पर्यो। अब जागा भएको बेला छटपट हुने, अनि समाधि एकाग्रता भएको बेला एकाग्र हुने, यी धर्म हुन्। ती धर्म कहाँ बस्छन् त भन्दा चित्तमा बस्छन्। चित्त धर्मी हो भनेर पहिला बुझ्ने। अनि त्यसपछि अब धर्म परिणाम भनेको एउटा धर्म परिवर्तन घट्यो, अर्को धर्म बढ्यो। एउटा धर्म र अर्को धर्मको उदय र अस्त हुने, घट्ने बढ्ने काम भयो भने त्यसलाई धर्म परिणाम भन्नु पर्यो। जस्तै हामीले पूर्व सूत्रमा के बतायौँ त भन्दाखेरि चित्तमा व्युत्थान रूपी संस्कार चाहिँ दबिनु, निरोध रूपी संस्कार प्रकट हुनु भनेर बतायौँ नि। एक किसिमको धर्म दबियो, एक किसिमको धर्म बढ्यो भनेपछि धर्मको चेन्ज भयो, धर्मको परिवर्तन भयो। अनि के अरे सर्वार्थता रूप धर्म चाहिँ नष्ट हुने, एकाग्रता रूप धर्म बढ्ने, यो पनि बताइयो। यो चाहिँ अब जब चित्तको परिवर्तन हो भने चित्त रूप धर्मीमा आएको धर्मको परिवर्तन हो यो पनि। उदाहरणको लागि एउटा माटोबाट घैँटो बन्छ। आज घैँटो बन्यो, भोलि गएर घैँटो फुट्यो, फेरि टुक्रा बन्यो, पर्सि टुक्रा गएर माटोमा मिल्यो, फेरि अर्को दिन फेरि त्यसबाट इट्टा बन्यो। यस्तो भयो भने इट्टा बन्नु, घैँटो बन्नु, माटो मतलब चेन्ज हुनु, यो चाहिँ के भयो त धर्म भयो। धर्ममा परिवर्तन, यो परिवर्तन भइरहन्छ हरेक वस्तुमा, किन गुण पनि चेन्जेबल छ, चेन्ज भइरहन्छ। त्यसै गरी गुणका सन्तान यो भूत, पृथ्वी, जल, तेज, वायु, आकाश, यसमा पनि चेन्ज भइरहन्छ। यो धर्म परिणाम हो भनेर बताइयो। अब लक्षण परिणाम पनि धर्म परिणाम सँगसँगै हुन्छ। लक्षण परिणाम पनि धर्ममै हुन्छ। एउटा धर्मको लोभ हुनु, अर्को धर्मको सुरु हुनु। त्यो कसरी भन्दा हिजो पुरानो धरहरा थियो, पुरानो धरहरा आज समाप्त भयो, अनि बिचमा खाली रह्यो, अब फेरि नयाँ धरहरा पैदा भयो भनेपछि त्यो समयमा, यो समयमा अनि आगामी समयमा एउटा समयको अवस्थाको आधारमा
अब त्यो धर्मलाई चाहिँ बाँड्न पर्यो। प्राचीन के अतीतकालीन धर्म, वर्तमानकालीन धर्म अनि भविष्यत्कालको धर्म, यी अलग अलग धर्महरूको चेन्ज, त्यसलाई चाहिँ के भन्नु पर्यो भन्दा धर्म परिणाम भन्नु, के अरे लक्षण परिणाम भन्नु पर्यो। लक्षण परिणाममा चाहिँ भूतकाल, वर्तमानकाल र भविष्यत्काललाई लिएर विचार गर्ने। जुन हिजो वर्तमान थियो त्यो आज भूत हुन गयो, जो आज वर्तमान छ त्यो भोलि भूत हुन जान्छ। तर आज चाहिँ जो भविष्यत छ, जो भोलि हो नि आजको लागि हो, त्यो भोलि चाहिँ भोलिकै रूपमा बाँकी रहन्छ। आजको जो भोलि हो त्यो भोलि गएर आज हुन सक्छ। आज कति गते हो रे हाम्रो? लगभग 12 गते हुन सक्छ हैन? 12 गते। अब 13 गते के हो? हजुर 12 नै हो आज। हाँ एकदम ठिक छ, आज 12 गते हो। त्यसो भए अब कापीमा लेखेर राख्नुस् कि 13 गते भोलि भनेर। अनि के हुन्छ त भन्दा 13 गते भोलि, 13 गते पुगिसक्दाखेरि त्यो भोलि रहँदैन, अब त्यो वर्तमानमा आइसक्छ। अनि आज भन्नुपर्छ। त्यसो भएर दोकानमा बाठा व्यापारीहरूले के लेख्छन्? आज नगद भोलि उधार हो भनेर भित्तोमा लेखिरहन्छन्। यसै गरी आगत अनागत भविष्यत यस्ता खाले कुराहरूलाई लिएर धर्ममा परिवर्तन हुने नहुने कुराहरूलाई चाहिँ हामीले लक्षण परिणाम भनेर बताउँछौँ। अब त्यो लक्षण परिणाम सँगसँगै अवस्था परिणाम पनि आउँछ। जो कुरा आज नयाँ छ त्यो भोलि गएर पुरानो हुन्छ। जो कुरा हिजो छँदै थिएन त्यो कुरा आज हुन गयो। आज छ, आज नयाँ छ, भोलि पुरानो हुन्छ। यस प्रकार वस्तुमा आउने चाहिँ जो क्षण क्षणमा परिवर्तन हुने नयाँपन, पुरानोपनको परिवर्तन हो, यस्तालाई अवस्था परिणाम पनि भनेर भन्न सकिन्छ। अब पृथ्वी जल तेज वायु आकाश यी पञ्चमहाभूतहरूमा, इन्द्रियमा, इन्द्रियका धर्महरूमा धर्मको परिवर्तन, लक्षणको परिवर्तन, अवस्थाको परिवर्तन जो हो यसलाई हामी परिणाम भन्छौँ। यी परिणामका कुरा पनि हामीले अघिल्ला सूत्रमा जे बतायौँ त्यसका आधारमा बुझ्नुपर्छ भन्यो। यति चाहिँ बुझ्न एकदम सजिलो छ। अब यसपछि सकी नसकी हामी चाहिँ यो भाष्य अलिकति विस्तृत छ, यसलाई म सकेसम्म छोटोमा भाष्यको चाहिँ थोरै भाव व्यक्त गर्ने प्रयास गर्दछु। एतेन पूर्वोक्तेन चित्त परिणामेन धर्म लक्षण अवस्था रूपेण भूतेन्द्रियेषु धर्म परिणामः लक्षण परिणामः अवस्था परिणामश्च उक्तः वेदितव्यः। यसभन्दा अघिल्लो सूत्रमा धर्म लक्षण र अवस्थाको जो रूप जो चित्त परिणाम हो त्यसले भूत र इन्द्रियहरूमा धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणामको कुरा बताइसकियो भन्ने कुरा बुझ्नु। अब उदाहरणको लागि त्यसमा अलिक बताउँ त बताइयो, तर त्यसलाई अलिक खोलखाल पारेर फेरि सङ्केत गरिदिउँ। सूत्रले त बताइसक्यो, हामीले सङ्केत गरौँ। त्यसमा व्युत्थान धर्म भनेको जागा, छटपट, बाहिरी दुनियाँ भने एउटा जाग्रत अवस्थाका बाहिरी कुराकानीहरू, यिनीहरूको धर्मको चाहिँ अभिभव हुनु, अनि निरोध धर्मको प्रकट हुनु, निरोध हुनु, चित्त निरोध हुनु, धर्मको प्रकट हुनु, प्रादुर्भाव हुनु। यो के हो त भन्दा चित्तरूप धर्मीमा देखा परेको धर्मको परिणाम हो है। तत्र व्युत्थान निरोधयोः धर्मयोः, व्युत्थान धर्म र निरोध धर्मको अभिभव प्रादुर्भाव, एउटा धर्मको अभिभव र अर्को धर्मको प्रकट हुनु। यो के हो त भन्दा धर्मी चित्तमा धर्मको परिणाम हो। सकियो। अब लक्षण परिणाम भनेको के हो त भन्दाखेरि निरोध पनि 3 लक्षणवाला अर्थात् 3 अध्वाले युक्त भएको हुन्छ। 3 अध्वा भनेको 3 काल, यी शब्द नै प्रयोग नभएका शब्द भएको हुनाले बुझ्न गाह्रो हो नि। 3 किसिमका 3 कालद्वारा चाहिँ के अरे यसलाई बताइएको हुन्छ। जस्तै सखलु, त्यो जस खलु भनेको पक्कै पनि निश्चय नै भनेको जाइने जसोको अर्थ नभए जस्तै कहिलेकाहीँ खलुको पनि अर्थ हुँदैन, तर पनि त्यसले चाहिँ भने जस्तै त्यसलाई अलिकति जोड दिएर त्यसले चाहिँ समर्थन जनाइदिन्छ। सखलु त्यसले के गर्छ त भन्दाखेरि अनागत लक्षणम अध्वानम प्रथमम हित्वा, पहिलो अनागत भनेको के त भन्दाखेरि चाहिँ जो आउन बाँकी नै छ, अनागत लक्षणवाला प्रथम अध्वालाई छोड्छ अनि वर्तमान लक्षण सम्पन्न हुन्छ। वर्तमान लक्षणमा प्रतिपन्न भयो अनि त्यस किसिमको स्वरूपमा अभिव्यक्त भयो। पहिला अनागत थियो, अनागत भनेको भविष्यत जो आएकै छैन, त्यसलाई भविष्यत भन्छन्। अनागत लक्षणवाला उसलाई चाहिँ पहिला त्याग्ने, अनि त्यसपछि वर्तमानमा आयो, अनि वर्तमानमा आउनु त्यसको दोस्रो अध्वा भयो,
अनि दोस्रो अध्वापछि फेरि दोस्रो अध्वा हुँदाखेरि अनागत र अतीत छैनन् त्यतिखेर। यस प्रकार समयको परिवर्तन भनौँ, वर्तमान भूत र भविष्यतको परिवर्तन। त्यस्तै गरी व्युत्थान पनि तीन किसिमका लक्षणले युक्त भएको, अध्वाले युक्त भएको छ। वर्तमान लक्षणलाई त्यागेर तर धर्मत्वम अनतिक्रान्तम अतीत लक्षणम प्रतिपन्नम, अतीत लक्षणमा चाहिँ त्यो प्राप्त हुन्छ। वर्तमान लक्षण युक्त निरोध, अतीत र अनागत लक्षणले वियुक्त हुँदैन। भने वर्तमान अवस्थामा हुँदा पनि भन्न खोजेको के हो भने कुनै पनि वस्तुको आजको हिसाब किताब हेर्दै गर्दा, आजको त्यसको परिभाषा गर्दै गर्दा हिजो होइन, भोलि होइन, तर हिजो पनि त्यहाँ एक किसिमले बाँकी छ र भोलिको पनि कुराकानी त्यहाँ एक किसिमले बाँकी छ। भन्न खोजेको आज आज चाहिँ आँप खाने बेला हो नि, यतिखेर आँप चाहिँ पाक्न तयार भएको छ, तर तितो अवस्थामा अथवा त्यो टर्रो अवस्थामा पनि छैन। हिजो भनेको भर्खरी आँप फल्न थाल्दाखेरि टर्रो थियो, आज चाहिँ अमिलो अवस्थामा छ किनभने पाक्न तयारी छ, टर्रोबाट परिवर्तन भइसक्यो। अब भोलि चाहिँ पाकेर गुलियो हुन्छ। जुन अवस्थामा यो अमिलो अवस्थामा छ त्यतिखेर हिजोको टर्रोपनको पनि परिणाम यही हो। त्यसकारणले टर्रोपनको पनि पुरै समाप्त छैन र भोलिको चाहिँ गुलियोपन पनि आउनेवाला छ, समाप्त छैन। तर एक किसिमले अमिलो छैन, गुलियो छैन, के टर्रो छैन, गुलियो छैन, अहिले त अमिलो छ। भनेको वर्तमान अवस्था दोस्रो अध्वा हो। त्यो वर्तमान अवस्थामा अतीतको लक्षणले र भविष्यत अनागतको लक्षणले चाहिँ वियुक्त छ भनेर पुरै छैन भन्न मिल्दैन, तर अहिले दोस्रो चरणमा त्यो आइपुगेको छ। तथा व्युत्थानं त्रिलक्षणं त्रिभिः अध्वभिर्युक्तं वर्तमान लक्षणं हित्वा धर्मत्वम् अनतिक्रान्तम् अतीत लक्षणं प्रतिपन्नम् एष अस्य तृतीय अध्वा। यस्तै तेस्रो बाटोमा पनि पुग्छ। न च अनागत वर्तमानाभ्याम लक्षणाभ्याम वियुक्तम, यो तेस्रो अवस्थामा पनि अनागत र वर्तमानबाट त्यो वियुक्त भनेर हुँदैन, वियुक्त भने हुँदैन। यसै गरी व्युत्थानम् उपसम्पद्यमानम् अनागतम लक्षणं हित्वा, यो चाहिँ केमा त भन्दाखेरि व्युत्थानमा र व्युत्थानमा पनि र निरोधमा पनि, मैले निरोध व्युत्थान र निरोधमा पनि पूर्वावस्थाको दोस्रो अवस्थामा, दोस्रो अवस्थाको पूर्वावस्थामा परिवर्तन त भइरहन्छ, तर त्यसको मूल स्वरूप चाहिँ चेन्ज भएको हुँदैन। अर्थात् त्यही नै परिणत भएको हो भनेर यी के भन्छ यसलाई भन्दाखेरि लक्षण परिणामको चर्चा गरियो। अब यसै गरी तथा अवस्था परिणाम, अवस्था परिणाम पनि त्यस्तै हो। निरोधक क्षणमा भएका जति पनि निरोधका संस्कारहरू छन् तिनीहरू यति बलवान हुन्छन् र व्युत्थानका संस्कारहरू चाहिँ दुर्बल हुन्छन् निरोध अवस्थामा। त्यो धर्मको अवस्था परिणाम हो। धर्मीमा धर्मद्वारा परिणाम हुन्छ, धर्मको लक्षणले परिणाम हुन्छ, लक्षणको अवस्थाहरूद्वारा परिणाम हुन्छ। यस प्रकार धर्म, लक्षण र अवस्थाको परिणामले शून्य भएर कुनै पनि गुणको वृत्ति रहन सक्दैन, किनभने गुण जसरी चञ्चल छ त्यसै गरी वृत्ति स्वभाव पनि चञ्चल, माने वृत्ति पनि चञ्चल स्वभाववाला छ। गुणको गुण स्वभाव प्रवृत्तिको कारण हो। तत्र निरोधक्षणेषु निरोध संस्काराः बलवन्तो भवन्ति, दुर्बला व्युत्थान संस्काराः। एवं धर्माणाम् अवस्था परिणामः, धर्मिणः धर्मै परिणामः धर्माणां त्र्यध्वानां भनेको तीन अध्वा, भूत वर्तमान भविष्यत्। लक्षणै परिणामः लक्षणानाम् अपि अवस्थाभि परिणामः, लक्षणको अवस्थाका आधारमा परिणाम। यस प्रकार धर्मको लक्षण अवस्थासँग, लक्षणको धर्म अवस्थासँग, अवस्थाको धर्म लक्षणसँग परिणमन हुने काम भइरहन्छ। यो चेन्ज हुने कामको शून्यता चाहिँ एक क्षण पनि हुँदैन। आज म यो उमेरमा छु, करिब मेरो उमेरको आकलन गर्न सक्नुहुन्छ, तर म जुन समयमा आज 2078 साल असारको 12 गते 3 बजे प्रवचनका लागि सुरु गर्न बसिरहेको थिएँ, त्यतिखेर अहिले 10 मिनट बितिसक्दा मेरो चाहिँ बुढापा बढिसक्यो, अलिकति बुढोपन बढिसक्यो। यस प्रकार एक क्षण पनि परिणमन अथवा चेन्ज, परिवर्तन नभइकन बस्न सक्दैन। क्षणमपि गुणवृत्तम न अवतिष्ठते, चलम च गुणवृत्तम, गुणको वृत्ति चाहिँ अति चञ्चल छ। गुणस्वाभाव्यम तु प्रवृत्ति कारणम उक्तम गुणानामिति, गुणको स्वभाव नै यही प्रवृत्तिको कारण हो।
भाष्यले पनि यो कुरा बताएको छ। यस प्रकार भूत इन्द्रियहरूमा धर्म धर्मीको भेदले 3 किसिमको परिणाम बताइयो। परमार्थतस्तु एक एव परिणामः। कतिपय आधारमा धर्म धर्मीको भेदले 3 किसिमको परिणाम भने पनि परिणामलाई एउटै धर्मीको स्वरूप मात्र नै धर्म हो। धर्मीको विक्रिया नै धर्मद्वारा विस्तारपूर्वक वर्णन गरिएको हो। प्रपञ्चते इति तत्र धर्मस्य धर्मिणी वर्तमानस्य एव। धर्मी भनेको चित्तमा रहेका, धर्म भनेको यिनै निरोध अवस्था अथवा व्युत्थान अवस्था आदि अवस्थाहरूको अतीत अनागत वर्तमानहरूमा भावको अन्यथापन हुन्छ। यस्तो रहेछ, भावमा परिवर्तन हुन्छ, द्रव्यमा परिवर्तन हुँदैन। उदाहरणको लागि सुनमा परिवर्तन, यसले बुझिन्छ। यो उदाहरण एकदम ठिक छ, भाष्यकारले लेख्नु भएको। सुनको परिवर्तन हुँदैन, सुनमा आउने आकारको परिवर्तन छिनछिनमा भइरहन्छ। मृत्तिकाको परिवर्तन हुँदैन, मृत्तिकामा देखा पर्ने आकारको परिवर्तन भइरहन्छ। यथा सुवर्ण भाजनस्य मिथ्या भित्वा अन्यथा क्रियमाणस्य। सुनको भाँडो चाहिँ गलाएर अर्को थोक बनाउँदा भावान्यथा भयो, सुवर्ण अन्यथा भएन। यो चाहिँ यसको सामान्य अर्थ भयो। अब यसमा अरू पनि छलफलहरू आएका छन्। यसले के बतायो भन्दा 3 किसिमका केमा भन्दाखेरि धर्ममा परिवर्तन, लक्षणमा परिवर्तन र अवस्थामा परिवर्तन। धर्म परिवर्तन भनेको के, लक्षण परिवर्तन भनेको के, अवस्था परिवर्तन भनेको के भनेर 3 किसिमका परिवर्तनहरू आए। अब यसमा अरू पनि पूर्व पक्ष र उत्तर पक्षहरू आएका छन्। यिनीहरूलाई अझै गहिरिएर यति पढिसक्यौँ भने अगाडि बढाउँला। यो सहजै छ हुन त, तर अलि धेरै समय लगाउनु पर्ने हुन्छ। तत्र इदम उदाहरणम मृद्धर्मी अन्तिममा पिण्डाकारात् धर्मात् धर्मान्तरम उपसम्पद्यमानः धर्मतः परिणमते घटाकारः। माटो चाहिँ धर्मी भयो भनौँ न एक किसिमले, त्यसको पिण्डाकार धर्मलाई परिवर्तन गरेर धर्मान्तर बन्यो। पिण्ड भनेको डल्लो बन्यो, अनि त्यसपछि अर्को धर्म हुँदै गयो, अनि धर्ममा परिणत भएर घटादि आकारमा परिवर्तन भइरहन्छ। भनेपछि पहिला घरि चाहिँ वर्तमानकाल, घरि भूतकाल, घरि भविष्यत्काल, यसमा परिवर्तन आउने भयो। यसलाई के भन्ने, लक्षण परिवर्तन, लक्षण परिणाम भन्ने। अनि चाहिँ नयाँ पुरानो, अनि यो मोडल गइसकेको, डिजाइन गइसकेको, यस्ता खाले क्षणक्षणमा अनुभव गरिने जो अवस्था हो त्यसलाई अवस्था परिणाम भन्ने। घटे नवपुराणतां प्रतिक्षणम अनुभवन अवस्था परिणामम प्रपद्यते। यसै गरी धर्मीमा धर्मान्तरलाई अवस्था, धर्मस्यापि लक्षणान्तरम अवस्था इति एक एव द्रव्य परिणामः भेदेन उपदर्शितः। एवं पदार्थान्तरेष्वपि योज्यम्। एते धर्मलक्षण अवस्था परिणामाः धर्मस्वरूपम् अनतिक्रान्ताः इति एक एव परिणामः। सर्वान् अमून् विशेषान् लभते। अथ कोऽयं परिणामः अवस्थितस्य द्रव्यस्य पूर्वधर्म निवृत्तौ धर्मान्तरोत्पत्ति परिणामः। बस अन्तिमको हेरी यति चाहिँ बुझ्यो भनेदेखि यो परिणामको परिभाषा के भन्दाखेरि कोही स्थिर, स्थायी अथवा स्थिर द्रव्यको, वस्तुमा देखा पर्ने एक किसिमको आकृति, एक किसिमको स्वभाव, एक किसिमको अवस्था, एक किसिमको धर्ममा परिवर्तन गर्ने। धर्मीको स्वरूप चाहिँ यथावत रहिरहिकन त्यसमा आउने परिणाम जो हुन् तिनीहरूलाई चाहिँ धर्मान्तरोत्पत्ति जो हो त्यसलाई परिणाम भनेर भनिन्छ। अवस्थित द्रव्यको पूर्वधर्म निवृत्ति, पूर्वधर्म हट्ने र उत्तर धर्म अर्थात् धर्मान्तर पैदा हुने, यसलाई चाहिँ परिणाम भनेर बताइन्छ। यो परिणामको परिभाषा आयो। 13औं सूत्र हिजो पढिसकेका थियौँ। भाष्य धेरै लामो छ तर छोटोमा सारांश निकालेको। अब यसपछि चाहिँ 14औं सूत्र आइपुगेको छ। शान्तोदित अव्यपदेश्य धर्मानुपाति धर्मी। अब धर्मी भनेको के हो भन्ने कुरा आयो। शान्तोदित अव्यपदेश्य धर्मानुपाति धर्मी। कतिको उच्चारण गर्न सहज असहज के छ, तयार कति हुनुहुन्छ? शान्तोदित अव्यपदेश्य धर्मानुपाति धर्मी। शान्तोदित अव्यपदेश्य धर्मानुपाति धर्मी। शान्तोदित, अब यहाँ पनि 3टा कुरा छन्। शान्त, उदित र अव्यपदेश्य, यी धर्म हुन्। शान्त धर्म, अव्यपदेश्य उदित अनि अव्यपदेश्य। शान्तको रूपमा, उदितको रूपमा र अव्यपदेश्यको रूपमा
धर्म देखा पर्ने धर्ममा जो अनुगत अनुपाति भनेको अनुगत भएको व्याप्त भएर रहेको छ, आधारको रूपमा रहेको छ, त्यसलाई धर्मी भनेर भनिन्छ। शान्त, उदित र अव्यपदेश्य। अब यहाँ शान्त भनेको के हो त भन्दा बितेको, जसलाई यहाँ अतीत भनेर बताएको छ। अतीत भनेको बितेको, गइसकेको। अतीतकालीन भन्यो भने भूतकालको भनेको। उदित भनेको अहिले उदाइरहेको अर्थात् वर्तमान। अव्यपदेश्य भनेको जसलाई अहिले भन्न मिल्दैन, पछि हुनेवाला। त्यस्ता धर्ममा रहन्छ धर्मी, त्यस्ता धर्ममा अनुगत भएर रहन्छ, व्याप्त भएर रहन्छ धर्मी। एक किसिमले भन्ने हो भने माटो धर्मी भयो। अब त्यसमा चाहिँ शान्त धर्म भनेको चाहिँ जो बितिसक्यो, हिजो चाहिँ घडाको रूपमा रहेको थियो, अब अहिले टुक्रा परेर उदित भनेको चाहिँ अथवा यसो गरौँ, हिजो माटो थियो, शान्त भनेको माटो अवस्थामा थियो, अहिले वर्तमानमा उदित भनेको चाहिँ डल्लो माटोलाई त्यो के भन्छ मिलाएर त्यसलाई चाहिँ छानेर अथवा त्यसलाई ठिकठाक पारेर चाहिँ एउटा डल्लोको रूपमा बनाइएको छ, एउटा चाहिँ पिण्डको रूपमा बनाइएको छ, त्यो चाहिँ उदित भयो। अब भोलि के बनाउने त भन्ने कुरा थाहा छैन। भविष्यत कालमा केही बनाइन्छ, घट बनाइन्छ कि अथवा घडा बनाइन्छ कि अथवा त्यहाँ अरू कुनै बुट्टाहरू पो बनाइन्छ कि अथवा इँटा पो बनाइन्छ कि हो, त्यो के हो त भन्दा भविष्यत काल। त्यो चाहिँ त्यो भविष्यत कालको धर्म, त्यसलाई के भनिन्छ त भन्दाखेरि चाहिँ अव्यपदेश्य भनिन्छ। हो, त्यो शान्तको रूपमा, उदितको रूपमा र अव्यपदेश्यको रूपमा जो विभिन्न धर्म छन्, विभिन्न विशेषताहरू छन्, विभिन्न त्यसका पहिचानहरू छन्, हो त्यसमा चाहिँ अनुपतन गर्ने माने त्यसमा पछि लाग्ने, त्यसमा सँगसँगै गइरहने, हिजोमा पनि थियो, आजमा पनि छ र भोलिमा पनि रहन्छ, हो त्यसलाई धर्मी भनिन्छ। यहाँ उदाहरणको लागि माटोको कुरा गऱ्यौँ हामीले। अब अर्कोतिर चित्तका विभिन्न धर्महरू भन्नुपर्छ भने चित्तलाई धर्मी भन्नु पर्यो। चित्तका अतीत अनागत विशेषताहरूलाई, परिवर्तनहरूलाई, स्वभावहरूलाई, गुणहरूलाई चाहिँ धर्म भन्नु पर्यो। तिनीहरू शान्त, उदित र अव्यपदेश्य रूपमा तीन थरी हुन्छन्। शान्तोदित अव्यपदेश्य धर्मानुपाति धर्मी। अब यसको चाहिँ संक्षिप्त रूपमा व्यासभाष्य। मूल त अर्थ लागेकै छ, भाष्य बुझिएन भन्नेहरूले पनि मूलको बुझेर सन्तुष्ट हुनुहोस्। अनि मूल पनि बुझिएन भने त अलि कसिएर अलि चाहिँ उत्साहका साथमा कटिबद्ध भएर लाग्नै पर्यो। शान्त, उदित, अव्यपदेश्य। शान्त भनेको बितेको, उदित भनेको वर्तमान अहिलेको, अव्यपदेश्य भनेको पछि भविष्यमा हुने। तीन किसिमका धर्ममा परिवर्तन हुने तर एउटै वस्तु जो त्यसलाई धर्मी भनिन्छ। धर्म भनेको के हो त? अब यसलाई अलि बुझ्न गाह्रो पर्छ। योग्यता अवच्छिन्न धर्मीको शक्ति नै धर्म हो। कुन कुन रूपमा हुन योग्य हुन्छ, यस किसिमको योग्यताले अब व्यवच्छिन्न भएको धर्ममा धर्मीमा रहने एक किसिमको शक्ति विशेष नै धर्म हो भनेर मानिन्छ। योग्यता विशिष्ट, योग्यता अवच्छिन्न भनेको योग्यताले विशेषित भएको धर्मीमा रहने शक्तिलाई नै धर्म भनेर बताइन्छ। योग्यता भनेको के त भन्दाखेरि कुनै नि प्रकारले बोध्य हुने योग्यता, जस्तै अग्निमा डढाउने योग्यता अथवा दाहीका शक्ति अग्निको धर्म भनेर मान्नु पर्यो। अब घटमा चाहिँ माटोमा अब त्यो पछि दूध राख्न, दही राख्न अथवा पानी राख्न मिल्न सक्ने क्षमता हुनु, त्यसलाई योग्यता भन्नु पर्यो। योग्यतालाई प्रकट गर्ने, योग्यताले विशिष्ट विशेषित भएको धर्मीमा रहने विशेषता शक्ति जो हो त्यसलाई धर्म भनिन्छ। यो धर्मको अर्थ सामान्य बुझिसक्नुभयो। अब भाष्य पढ्दा बुझ्न गाह्रो हुन्छ, यस्तो समस्या छ, तैपनि बुझिन्छ। अनि सच भनेको त्यो शक्ति, सच भनेको त्यो शक्ति फल प्रसव भेदानुमितः। कसरी थाहा पाउने त भन्दा त्यसको परिणामबाट, फलको उत्पत्तिको भेदले चाहिँ अनुमान गर्न सकिन्छ। मान्ने एकछिनका लागि त्यो के भन्छ, त्यो दतिउन गर्ने चाहिँ अपामार्ग, अपामार्गको बीज खायो भने, अपामार्गको बीज खिरमा, गाईको दुधमा पकाएर खिर बनाएर खायो भने
कति लामो समयसम्म भोग नलाग्ने अथवा शरीरमा पुष्टि प्राप्त हुने त्यसमा धर्म छ, क्षमता छ। तर त्यो अपामार्गको चाहिँ बिरुवामा पनि त्यो क्षमता त हुनुपर्ने हो, तर बिरुवा पकाएर खाएर हुँदैन, किन सानो बिरुवामा चाहिँ त्यो धर्म छैन। त्यो धर्म छ भन्ने कुरा कसरी थाहा पाउने त भन्दा पछि फल फलेर अनि त्यसको चाहिँ विशेषताहरू प्रकट भएपछि त्यसले अनुमान गर्ने कि यो धर्म यसमा पनि छ, भोलि यो काम लाग्छ भन्ने। त्यसैले अनि सानो बिरुवादेखि त्यसलाई बचाएर बढाउँदै बढाउँदै लैजाने। एकस्य अन्योन्यश्च परिदृष्टः। फलको उत्पत्तिबाट धर्मको सत्ता, यो धर्म छ भन्ने कुरा कसरी थाहा हुन्छ त भन्दा फलको उत्पत्तिबाट अनुमान गरेर थाहा पाइन्छ। एउटै धर्मीका धेरै धर्महरू पनि हुन्छन्। धर्मी एउटै छ, एउटै धर्मीमा धेरै धर्महरू हुन्छन्। जस्तै माटोमा यो बन्ने त्यो बन्ने ऊ बन्ने धर्म भयो। एउटै सुनमा चाहिँ औँठी बन्ने, नेक्लेस बन्ने। हजुरबुवा हजुरआमाका पालामा त्यही सुनको चाहिँ अर्कै गहना बन्थ्यो, अहिले चाहिँ छोराको पालामा अर्कै बन्दैछ। नातिको पालामा त्यो छोराको पालाको पनि पुरानो हुन्छ, त्यसलाई गलाएर अर्कै बनाउँछ। भनिसकेपछि एउटै सुन रूपी धर्मीमा धेरै धर्महरू पनि हुन सक्ने भए। ती धर्ममा व्यापारारूढत्वदेखि लिएर वर्तमान, अतीत, अव्यपदेश्य आदि धर्मान्तरहरूमा फरक फरक भिन्न भिन्नै पनि देखिन्छन्। वर्तमानः स्वव्यापारम अनुभवन धर्मः। वर्तमान अवस्थामा जो आफ्नो व्यापारलाई अनुभव गरिरहेको धर्म हो त्यो धर्म अरू धर्मभन्दा फरक छ। जस्तै शान्तेभ्यश्च अव्यपदेश्येभ्यश्च भिद्यते। शान्त, अव्यपदेश्य आदिहरूबाट, अतीत, अव्यपदेश्य आदिबाट एउटाबाट अर्को, अर्कोबाट अर्को फरक फरक हुन्छ। यदा तु सामान्येन समन्वागतो भवति तदा धर्मीस्वरूपमात्रत्वात् कोशो केन भिद्यते। यदि समान हुने भएदेखि कोही कहिले शान्त, कहिले अव्यपदेश्य, कहिले उदित भइरहन्छन्। तिनमा ती शान्त छन्, आफ्नो व्यापार गरेर सब उपरत हुन्छन्। सामान्यबाट समन्वागत हुने भए धर्मी स्वरूप मात्र भएर को कसँग भिन्न हुन्थ्यो र भिन्न भएको देखिन्छ। ती भिन्न हुने धर्महरू तीन किसिमका के तेखलु धर्मिणः धर्म शान्त, उदित र अव्यपदेश्य। शान्त भनेको के भन्दाखेरि एक कृत्वा व्यापारानुपरताः। शान्त भनेको ती भए जो आफ्नो व्यापार पुरा गरेर उपरत विश्राम भइसके। अनि अहिले वर्तमान कालमा व्यापार विशिष्ट भएकाहरू उदित भए। अनि त्यसपछि पछि आउनेवाला अनागत लक्षण जो अहिले आएको छैन, पछि हुनेवाला छन्, तिनीहरू के भए त भन्दा अनागत हुने भए। तत्र शान्ता ए कृत्वा व्यापारानुपरता सव्यापारा उदिता ये च ते च अनागतस्य लक्षणस्य समनन्तरा वर्तमानस्य अनन्तरा अतीता। अहिले वर्तमान जो थियो त्यो एकछिन पछाडि अतीत हुन्छ। किमर्थम अतीतस्य अनन्तरा न भवन्ति वर्तमानः। अतीत पछि वर्तमान हुँदैन। वर्तमान जो हो एकछिन पछाडि अतीत हुन पुग्छ। अतीत जो हो त्यो फेरि एकछिन पछाडि वर्तमान हुन पुग्दैन। किनभने पूर्व भइसकेपछि अथवा पश्चिम भइसकेपछि फेरि पश्चिममा पूर्व हुँदैन, पश्चिमतिर सूर्य उदाउँदैन। यथा अनागत वर्तमानयोः पूर्व पश्चिमता। अनागतलाई चाहिँ मान्यो एकछिन पूर्व, वर्तमानलाई पश्चिम मान्यो भनेदेखि अतीतलाई चाहिँ फेरि पूर्व पश्चिमतासँग जोड्न मिल्दैन। भन्न खोजेको अरू केही पनि होइन, अतीत पछाडि फेरि अर्को थोक हुनुपर्छ भन्ने छैन। वर्तमान छ, त्यो वर्तमान एकछिन पछाडि अतीत हुन पुग्छ। तत् अनागत एव समनन्तरो भवति वर्तमानस्य इति। अब यसलाई विषयवस्तु यही नै हो, बुझिन्छ। अथ अव्यपदेश्य के, अब यसपछि अव्यपदेश्य भनेको के हो भन्ने कुरा विचार गर्नु पर्यो। अव्यपदेश्य भनेको के हो त भन्दाखेरि सर्वम सर्वात्मकम, सबै वस्तु सबै रूपमा देखा पर्न सक्छ, अव्यपदेश्य हो त्यो। जस्तै माटोबाट घडा पनि बन्न सक्छ, अरू कुनै पात्रहरू बन्न सक्छ, माटोबाट अरू गमला बन्न सक्छ, अनि के भन्छ त्यो अरू कोइलाटो बन्न सक्छ, चिलिम बन्न सक्छ, पातो बन्न सक्छ, जुजुधौ राख्ने भाँडो बन्न सक्छ भक्तपुरको। यस किसिमले हरेक वस्तु सर्वात्मक हुन्छ। सर्वम सर्वात्मकम त्यो अव्यपदेश्य भयो, जसको सम्बन्धमा यसरी बताइएको छ कि जल र भूमिको परिणाम रसादिको वैश्वरूप्य चाहिँ स्थावर वृक्षमा देखिन्छ। अर्थात् पानी र जमिनको परिणाम चाहिँ भोलि गएर रुख बन्छ।
किन पानी मिल्यो जमिन मिल्यो, पानी मिल्यो जमिन मिल्यो ठिकठाक भयो, भोलि गएर रुख बन्यो। यी स्थावराणा जलभूम्यो हो भनेको पानी र जमिनको पारिणामिकम परिणाम आउने कुरा के हुन्छ त? रसादि वैश्वरूप्यम भनेको रसादिको विश्वरूपता भनेको परिवर्तन चाहिँ स्थावर भनेको वृक्षहरूमा देखियो। अब स्थावरको जङ्गममा जङ्गमको स्थावरमा यस ढङ्गले हरेकको रूपमा परिवर्तन छिनछिनमा भइरहेको हुन्छ। देशकाल आकार निमित्तापबन्धनात् न खलु समान कालम आत्मानम अभिव्यक्ति। तर त्यो चेन्ज हुनका लागि उपयुक्त देश, उपयुक्त काल, उपयुक्त आकार आवश्यक भएको हुनाले हरेक वस्तु हरेक क्षणमा हर तरिकाले परिवर्तन भइरहन्छ भन्ने हुँदैन। समय आएपछि यथानुकूल यी परिवर्तन भइरहन्छन्। यस प्रकार अभिव्यक्त भएको, अभिव्यक्त नभएको, बितेको, वर्तमानको, भविष्यत्काल हर धर्ममा अनुपतन गर्नेवाला जो हो त्यो अन्वयी भनेको हरमा प्रवेश गर्ने धर्मी हो। जसको मतमा कसैले सिद्धान्त यस्तो भने कि हामी चाहिँ नैयायिकहरू हामी के अरे यौगिकहरू योग दर्शनानुयायीहरूले के भन्यो त भन्दाखेरि चित्त धर्मी हो, चित्तमा चाहिँ विभिन्न किसिमका धर्महरू आउने जाने भइरहन्छन्। त्यसै गरी द्रव्य धर्म हो, द्रव्यमा विभिन्न आकार प्रकारहरू आउने जाने भइरहन्छन्। ती धर्म हुन्, धर्ममा परिवर्तन हुन्छ, धर्मी एक बसिरहन्छ भनेर हामीले बतायौँ। तर कसैले के भन्छन् त भन्दाखेरि यो सम्पूर्ण प्रपञ्च धर्म मात्र हो, यहाँ कोही कसैको अन्वय कसैको प्रवेश हुनु आवश्यक छैन भन्छन्। तिनीहरूको मतमा चाहिँ भोग कसरी हुने? एउटै हो भने एउटाले गरेको काम अर्काले भोग्ने कुरो आएन, एउटाले अनुभव गरेको काम अर्काले सम्झिने कुरो आएन। त्यसकारणले हामी के भन्छौँ त भन्दाखेरि वस्तुको प्रत्यभिज्ञान अर्थात् यो यही हो भनेर थाहा पाउने जो अन्वयी धर्मी हो त्यो चाहिँ चित्त जस्तै बसिरह्यो। त्यसका धर्महरू चाहिँ अन्यथा हुने, चेन्ज हुने भइरहे। यस प्रकार सम्पूर्ण प्रपञ्च जो हो यो धर्म हो। यो प्रपञ्चमा अनुस्यूत हुने धर्मी, अन्वयी धर्मी अवयवी अर्को कोही बाँकी छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। अन्वयी नित्य छ, अन्वयी धर्मी नित्य छ। अन्वयी धर्मीमा देखा पर्ने धर्महरू जो हुन् अन्यथा भइरहन्छन्, परिवर्तन भइरहन्छन्। यो परिवर्तन भइरहेको हुनाले नै त्यो यही हो अथवा यो यस्तो भएछ भनेर सम्झिने प्रत्यभिज्ञान भन्छन् यसलाई, अनुभव गर्ने इत्यादि कामहरू हुन्छन्। यी दुईटा सूत्रहरू अलिकति व्यास भाष्य अलि जटिल पनि थियो, मैले सार निकालेर बताएँ। कति एकाग्रता भयो भने पक्कै बुझियो यसको भाव, एकाग्रता भएन भने गाह्रो पनि भयो होला। तर अलि प्रकरण चाहिँ लामो छ यसको। अब यसपछि आयो क्रमान्यत्वम परिणामान्यत्वे हेतुः। यो परिणाम चेन्ज भइरहनुमा, परिवर्तन भइरहनुमा कारण के हो? एउटै धर्मीमा अनेक धर्महरूको परिवर्तन किन भइरहन्छ भनेर भन्दाखेरि यो परिवर्तन हुनुमा चाहिँ कारण के हो त भन्दा क्रमान्यत्वम यो अब सूत्रमा आयो। क्रमान्यत्वम परिणामान्यत्वे हेतुः। उच्चारण क्रमान्यत्वम परिणामान्यत्वे हेतुः। कर्मान्यत्वम परिणामान्यत्वे हेतुः। क्रमान्यत्वम क्रममा अन्यता भिन्नता, परिणामान्यत्वे भनेको परिणाममा भिन्नता आउनुमा, हेतुः भनेको कारण हो। क्रमान्यत्वम परिणामान्यत्वे हेतुः। परिणाममा परिवर्तन हुनुमा चाहिँ क्रममा परिवर्तन हुनु नै कारण हो भनेर बताइयो। अब यसको पनि संक्षिप्त यसको व्यास भाष्यको अर्थ पनि विचार गर्नु छ। परिणाममा भिन्न हुनुमा चाहिँ क्रम भिन्न हुनु कारण हो। एउटै द्रव्य कुनै एउटा क्रमले परिणाम हुँदा एक थरी हुन्छ, अर्को क्रमले परिणाम हुँदा अर्को थरी हुन्छ। एकस्य एव धर्मिणा एकैव परिणाम इति प्रसक्ते। एउटा धर्मीको परिणाम एउटै हुन्छ। धर्मी भनेको मूल धातु जस्तै, सुन जस्तै, परिणाम भनेको त्यसका गहना गुरिया जस्तै। त्यसलाई उदाहरण अगाडि राखेपछि धर्मी चित्त एक, त्यसमा परिवर्तन हुने अवस्था विशेष
जस्तै छटपटाहट र एकाग्रता भने जस्तै एउटै धर्मीमा पनि अनेक परिणामहरू हुनुपर्छ भन्ने हाम्रो सिद्धान्त। कसैले के भने त भन्दा एउटा धर्मीमा एउटै परिणाम हुन्छ भन्ने कुरा बताए। एउटै धर्मीमा एउटै धर्म परिवर्तन हुनुपर्ने, धर्म परिणाम हुनुपर्ने, अनेक किन हुन्छन्, कसरी हुन्छन् भन्ने कुरामा यो सूत्र आयो, क्रमान्यत्वम परिणामान्यत्वे हेतु। एउटै द्रव्यमा एउटै क्रमले जो परिणाम हुन्छ, अर्को क्रमले विचार गर्यो भने अर्कै परिणाम हुन्छ, अर्कै प्रकारले विचार गर्दा अर्कै परिणाम हुन्छ। एकस्य धर्मिण एकैव परिणाम इति प्रसक्ते यस्तो प्राप्त थियो। क्रमान्यत्वम परिणामान्यत्वे हेतुर्भवति। क्रमको परिवर्तन परिणामको परिवर्तनमा कारण हो। उदाहरणको लागि चूर्ण, मृत्पिण्ड, मृतघट, मृतकपाल, मृतकण, मृत इति च क्रमः। हामीले भनिरहन्थ्यौँ यो माटो र घैँटोको, यहाँ चाहिँ कुरा आइपुग्यो। चूर्ण भनेको पहिला माटो धुलो थियो, त्यसपछि चाहिँ मृतपिण्ड पानी मिसाएर त्यसलाई डल्लो उल्लो पारिसकेपछि ढेला बन्यो, अनि त्यसपछि माटोको घैँटो बन्यो, अनि घैँटो फुटेपछि कपाल भनेको त्यसको टुक्रा टाक्रीहरू बने, अनि मृतको कण बने, अनि फेरि मृत्तिका, फेरि माटो बन्यो। यो यस्य धर्मस्य समानन्तरो धर्मः स तस्य क्रमः। क्रम भनेको के हो त भन्दा तुरन्त पछाडिको परिवर्तन, त्यसलाई क्रम भनिन्छ। जस्तै पिण्ड फुट्यो, पिण्ड के प्रत्यवते भनेको परिवर्तन भयो, अनि घैँटो पैदा भयो, धर्म परिणामक क्रम भयो। लक्षण परिणामक क्रममा घट थिएन हिजो, वर्तमान कालमा अहिले भयो, यो चाहिँ के भयो, लक्षण परिणामक क्रम भयो। त्यस्तै पिण्डको वर्तमान भावबाट अतीत भावमा जानु, अहिले वर्तमान कालमा घैँटो छ, एकछिन पछाडि त्यो भूतकालीन घैँटो बन्न पुग्छ। अब फेरि अतीत भइसकेपछि त्यसपछिको क्रम चाहिँ फेरि हुँदैन, किनभने यो अघिल्लो प्रसङ्गमा आइसक्यो, पूर्व परतायाम सत्यम समानन्तरत्वम। जुन वस्तु पूर्व हुन गयो त्यसपछि परको त्यहाँ पालो आउँछ, अनि पूर्वपछि परको पालो आउँछ। सातु नास्ति अतीतस्य। अतीतको लागि त्यस्तो हुँदैन। त्यसकारणले दुईटा लक्षणमा मात्रै क्रम हुन्छ भनेको पूर्व र के अरे वर्तमान र भविष्यतको क्रम हुन्छ, अतीतको क्रम हुँदैन। अवस्था परिणामक क्रम पनि जसरी अघि हामीले अवस्था परिणाम भनेको उसको नयाँपन, पुरानोपन इत्यादि भनेका थियौँ। घैँटोमा पनि नयाँ थियो, त्यो केही समय पछाडि पुरानो भनेर भन्नुपर्ने भयो। अनि क्षण परम्परानुपाति क्रमले चाहिँ प्रकट भएर पर व्यक्तिमा परिवर्तन भइरहन्छ। यस प्रकार धर्म लक्षणद्वारा, धर्म परिवर्तन र लक्षण परिवर्तनद्वारा विशिष्ट भएको तेस्रो परिणाम पनि आउँछ। यी क्रमहरू धर्मधर्मीको भेदमा स्वरूप प्राप्त गर्दछन्। धर्म पनि धर्मोपि धर्मी भवति अन्य धर्म स्वरूपापेक्षया। अब हामीले जसलाई धर्म भन्यौँ त्यो फेरि एक दृष्टिले कहीँ अर्को त्यसभित्रको पनि स्वरूपलाई लिएर भनियो भने त्यो धर्मी हुन्छ। उदाहरणको लागि पहिला पृथ्वी छ, पृथ्वीमा परिवर्तन आउँछ भनौँ न, कहिले माटो छ, कहिले ढुङ्गो छ। अहिले हामी गण्डकीको किनारमा हेर्दै थियौँ, लगभग बालुवा जमे जस्तो, बालुवाको पनि डल्लो जस्तो, तर त्यो ढुङ्गो पनि बन्न लागेको छ, ढुङ्गो बनिसकेको पनि छैन। लामो समय थिचिएर बालुवाका कणहरूको बिचमा दबाव हुँदै जाँदा त्यो ढुङ्गो बन्ने तयारी अवस्थामा छ, ढुङ्गो बन्न बाँकी पनि छ। ढुङ्गा बनिसकेको अवस्थाको फेरि त्यसपछि अरू के परिवर्तन आउने हो। यस प्रकार अब एउटा धर्म बन्यो, धर्मी भयो, पहिला धर्मी हुन्छ, अनि धर्मीमा केही धर्ममा परिवर्तन आए। अब त्यो जो धर्म हो त्यो धर्म पनि त्यस अन्तर्गतका अरू धर्मलाई लिएर त्यो पनि धर्मी बन्न सक्छ। यस प्रकार जस्तै पृथ्वीकै अंशको रूपमा पृथ्वीकै परिवर्तन, पृथ्वीका माने पहाडको ढुङ्गाहरूको अथवा पत्थरहरूको परिवर्तनको रूपमा, विकारको रूपमा सुन बन्यो। हामी अघि सुनलाई चाहिँ गहना, औँठी, नेक्लेस, अनि चाहिँ बुलाकी, ढुङ्ग्री लगायतका परिवर्तन हुने, धर्म परिवर्तन हुने त्यो धर्मी हो भन्यौँ। अब पृथ्वीलाई धर्मी मान्ने हो भने पृथ्वीभित्र देखा परेका यी वस्तुहरू धर्म भए। यस प्रकार एउटा मूल धर्मी, त्यसका धर्म, त्यो धर्म पनि अरू धर्महरूका आधारमा धर्मी, यस प्रकार पनि हुन सक्छ। चित्तस्य द्वये धर्मः परिदृष्टाश्च अपरिदृष्टाश्च। अब दाष्टान्तिकको रूपमा चित्तका दुई धर्म भए, एउटा परिदृष्ट र एउटा अपरिदृष्ट। प्रत्यय देखा परेकाहरू परिदृष्ट भए, वस्तु मात्र जो प्रत्ययको रूपमा देखा परेका छन् ती अपरिदृष्ट भए। यिनीहरू अनुमानद्वारा थाहा पाइने सातवटा यी धर्महरू छन् चित्तका। के
निरोध धर्म संस्कारा परिणामोऽथ जीवनम चेष्टा शक्तिश्च चित्तस्य धर्म दर्शन वर्जिता। यी 7 वटा धर्महरू छन् भनेर बतायो। अब यसपछि अतः योगिनः उपात्त सर्वसाधनस्य भुभुत्सितार्थ प्रतिपत्तये संयमस्य विषयः उपक्षिप्यते। अहिलेसम्म चित्तका वृत्ति, चित्तको परिवर्तन, चित्तका परिवर्तनमा हुने धर्मका उहापोह अथवा अपडाउन अथवा परिवर्तन आवागमनका कुराहरू गरियो। यो सुरुवात भएको प्रसङ्ग कहाँबाट त भन्दाखेरि त्रयम एकत्र संयमः, धारणा ध्यान र समाधि यी 3टा एकैचोटि भयो भने त्यसलाई संयम भनिन्छ भन्ने विषयबाट यो कुरो सुरु भएको थियो। अब संयम भनेको कुरा जो योगीहरूले सम्पूर्ण साधन, योगिनः उपात्त सर्वसाधनस्य, सम्पूर्ण साधनले युक्त भएका योगीहरूको लागि जो चाहिँ संयमको कुरा उठाउनु पर्ने थियो, जो हाम्रो प्रसङ्ग प्राप्त विषय थियो, अब त्यो कुरा आइपुग्यो। सर्वसाधन सम्पन्न योगीहरूले जान्नुपर्ने जो प्रतिपत्ति अर्थात् विषयको साक्षात्कार हो, त्यसको उपक्षेप अर्थात् अब अवतरण गरिन्छ। परिणामत्रय संयमात् अतीत अनागत ज्ञानम। परिणामत्रय संयमात् भनेको परिणामत्रय 3 परिणाममा, परिणामका कुराहरू हामीले गरिसक्यौँ। धर्म, लक्षण र अवस्था, धर्म परिवर्तन, धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम। यी 3 परिणाममा संयम अर्थात् चित्त, धारणा ध्यान र समाधि गर्यो भने अर्थात् 3टै एकैचोटि गरेर त्यहाँ चित्तवृत्तिलाई धारणा एकाग्र बनाउने, देशबन्धस चित्तस्य धारणा, अनि तत्र प्रत्ययिकतानता ध्यानम बनाउने, अनि त्यसपछि फेरि चित्त समाहित गरेर समाधि हुने। धारणा ध्यान र समाधि यी 3टै परिणामत्रयको आधारमा यदि टिकाउन सकियो भनेदेखि त्यसले के गर्छ त भन्दा अतीत अनागत भूत भविष्यत वर्तमान यी सबै कुराहरूलाई उसले जान्न सक्छ भन्ने कुरा आयो। भूतकाल, वर्तमान काल र भविष्यतकाल 3टै काललाई जान्न सक्छ। धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम यी 3 परिणामलाई जो हामीले पहिला वर्णन गर्यौँ, यिनीहरूमा संयम साधना गर्यो भने अर्थात् धारणा ध्यान र समाधि स्थिर गर्यो भने योगीले त्यसलाई साक्षात्कार गर्दछ र भूत भविष्यत वर्तमानको ज्ञान उसलाई थाहा हुन्छ। जस्तै उदाहरणको लागि कुनै एउटा व्यक्ति अगाडि उभिएको छ, यो पूर्व जन्ममा के थियो, वर्तमानमा के छ र भविष्यतमा के हुन्छ भन्ने कुरा जान्नु, अतीत अनागत ज्ञान समेत हुनु। त्यसले के हुनु पर्यो, त्यसको त भन्दा परिणामत्रय ज्ञान हुनु पर्यो। धर्म परिणाम, लक्षण परिणाम र अवस्था परिणाम यी 3टै कुराहरूको सिद्धि भएर त्यसमा चाहिँ चित्त माने धारणा ध्यान समाधि स्थिर हुनु पर्यो। अब भाष्यकारले के लेख्नुभयो यसमा संक्षेपमा, परिणामत्रय संयमात् अतीत अनागत ज्ञानम धर्म लक्षण अवस्था परिणामेषु संयमात् भनेको धर्म लक्षण र अवस्था यी 3 परिणाममा संयम गरेपछि योगीहरूका लागि योगिनाम भवति अतीत अनागत ज्ञानम, अतीत ज्ञान र अनागत ज्ञान पनि हुन्छ। धारणा ध्यान समाधि त्रयम एकत्र संयमः उक्तः। यो तेस्रो अध्यायको 4थो सूत्रमा धारणा ध्यान र समाधि 3टा एकै ठाउँमा भयो भने त्यसलाई संयम भन्नुपर्दछ भन्ने कुरा बताइसकिएको छ। त्यसकारणले यी 3 परिणामलाई साक्षात्कार गर्यो भने अतीतादि ज्ञानहरू त्यसमा प्राप्त हुन्छ। बस सूत्रको सामान्य अर्थ छ, यो बुझिसकियो। परिणामको बारेमा बुझ्नका लागि हामीले यो 12औं 13औं 14औं 15औं सूत्रहरूको हामीले चाहिँ भाव विचार गर्ने हो। परिणामत्रय संयमात् अतीत अनागत ज्ञानम 3 परिणाममा संयम गर्यो भने, परिणाम 3 भन्नाले के धर्म अवस्था, धर्म लक्षण र अवस्था, धर्म परिणाम, लक्षण परिणाम, अवस्था परिणाम यो 13औं सूत्रमा हामीले बतायौँ। अनि त्यसको अरू विश्लेषण चाहिँ 14औं 15औंमा पनि हामीले गरिसक्यौँ। अब धारणा ध्यान यो भइसक्यो। अब 17औं सूत्रमा जाउँ। शब्दार्थ, यो त फेरि व्याकरण पढ्नेहरूलाई, व्याकरणको दर्शन पढ्नेहरूलाई बहुत मजाको रहेछ। यो व्याकरण दर्शनमा स्पष्ट नभएका धेरै कुराहरू यहाँ स्पष्ट रहेछन्, तर एक एक पंक्तिहरू एकदम दार्शनिकले पढ्ने खाले छन्। शब्दार्थ प्रत्ययानाम इतरेतराध्यासात् शङ्करस्तत्प्रविभाग संयमात् सर्वभूतरुत ज्ञानम। सूत्र उच्चारण गरौँ कि बिस्तारै थोरै थोरै गरेर है। शब्दार्थ प्रत्ययानाम,
शब्दार्थ प्रत्ययानाम् इतरेतराध्यासात् इतरेतराध्यासात् शङ्करस् शङ्करस् तत्प्रविभाग संयमात् तत्परिविभाग संयमात् सर्वभूतऋतज्ञानम् सर्वभूतरूतज्ञानम् शब्दार्थ प्रत्ययानाम भनेको तीनटा कुरा हुँदो रहेछन् हामीले जो व्यवहारमा काम गर्दाखेरि। एउटा घटः यो शब्द भयो, एउटा घटः शब्दको अर्थ भयो घैँटो, एउटा ज्ञान भनेको त्यो घट विषयका जो चित्तवृत्तिमा प्रतिफलित हुने घटाकार बोध हो, ज्ञान हो, त्यसलाई चाहिँ ज्ञान भनिन्छ। तीनटा भयो, शब्द अर्थ र ज्ञान, यी तीनटाको भन्छ शब्दार्थ प्रत्ययानाम। शब्द अर्थ र प्रत्यय, प्रत्यय भनेको ज्ञान प्रतीति बोध, शब्दको अर्थको र प्रत्ययको भने तीनटा। इतरेतराध्यासात भनेको चाहिँ एक आपसमा चाहिँ अध्यास भइरहेको छ। अब यिनै पारिभाषिक शब्द नबोलिकन व्याख्या हुँदैन, पारिभाषिक शब्द बोल्दा बुझिँदैन। अब बहुत अप्ठ्यारो छ यहाँनिर। अध्यास भनेको के हो त भन्दा भ्रमात्मक ज्ञान पनि भनिन्छ। डोरीमा सर्प देखिनु, एउटामा अर्काको भ्रान्ति हुनु, त्यसलाई अध्यास भनिन्छ। शब्दलाई अर्थ हो जस्तो ठान्नु, अर्थलाई ज्ञान हो जस्तो ठान्नु, ज्ञानलाई शब्द ठान्नु, शब्दलाई ज्ञान ठान्नु, यस्तै उल्टो र पाल्टो, उताको यता उताको यता यताको उता ज्ञान हुनु, त्यसलाई भन्छन् अध्यास। इतरेतराध्यासात भनेको एउटाको अर्कामा अर्काको अर्कामा सम्मिश्रण भएर बुझिनु। स्फटिक छ नजिकमा, जाईको फुल छ, जाईको फुल रातो हुन्छ क्यारे, स्फटिक सेतो हुन्छ। जाईको फुल नजिकै स्फटिक वा स्फटिकको नजिकै जाईको फुल भयो भने स्फटिक रातो देखिन्छ। त्यो चाहिँ रातोपन स्फटिकमा प्रतिबिम्बित हुनुलाई चाहिँ अध्यास भनिन्छ। त्यसै गरी शब्दको भान चाहिँ अर्थमा, अर्थको भान शब्दमा, शब्द र अर्थको भान ज्ञानमा तीनटा भइरहेका छन्। उदाहरणको लागि हामीले सायद हिजोको बेलुकी वेदान्त प्रवेशिकाको विचार विमर्शमा पनि यो कुरा गऱ्यौँ कि दिउँसो त गरे जस्तो लाग्दैन। घटः घैँटो भन्यो, आगो भन्यो, ए बाबु आगो बाल्यौ भनेर सोध्यो। पहिला पहिला आगो अग्निकुण्डको नजिकमा चाहिँ बसेर योग सूत्र पढ्ने अनि अग्नि बल्दै गरेको भएको हुनाले उदाहरण अग्निलाई दिन सजिलो पनि हुन्थ्यो, चित्तवृत्ति चाहिँ निर्मल पनि हुन्थ्यो। अग्निहोत्र गर्ने गुरुहरूको बिचमा सँगै बसेर शिष्यगणहरूले पढ्ने भएको हुनाले त्यही भएर दृष्टान्त दिँदा अग्नि दृष्टान्त दिन्छ। ए बाबु अग्नि बाल, अग्नि प्रज्वलित गर भनेर भन्यो गुरुले, अथवा आगो ल्याऊ भनेर भन्यो गुरुले। गुरुले आगो ल्याऊ भनिसकेपछि शिष्य के लिन जान्छ त? गुरुले त उच्चारण गरेको शब्द हो नि, दाजुले त उच्चारण गरेको शब्द हो नि, भाइ के लिन जान्छ त भन्दा त्यसको अर्थ लिन जान्छ, वस्तु लिन जान्छ। यसको मतलब के हो त भन्दा अग्नि ल्याउ न भनेर गुरुले उच्चारण गरेको चाहिँ त्यो आगोलाई भनेर छ। यदि त्यो आगोलाई भनेको हो भन्ने हो भने के सिद्धान्त स्थिर भयो त भन्दा शब्द उच्चारण गरेपछि अर्थ चाहिँ बुझ्न पर्छ। शब्द छुट्टै होइन, अर्थ हो भनेर बुझ्नु पर्यो। अर्थ भनेको वस्तु पदार्थ आगो। यदि शब्द उच्चारण गरेको नभएर अर्थ नै उच्चारण गरेको भन्ने हो भने फेरि अर्को आपत्ति छ। के छ भन्दा अग्नि यो शब्द उच्चारण गर्दा यहीँ आगो बल्नु पर्ने, किन उच्चारण गरिरहेको छ नि त अग्नि, किन त अग्नि बल्दैन त भनेपछि यहाँ कुरो खास के त भन्दा शब्द एउटा छुट्टै चिज हो जो ध्वनिको रूपमा अथवा आकाशको गुणको रूपमा देखा परेको छ नैयायिकहरूको सिद्धान्त अनुसार। त्यो शब्द छुट्टै हो, पदार्थ वस्तु द्रव्य चाहिँ छुट्टै हो, आगो छुट्टै हो। अब त्यो आगो त्यहाँ छ, शब्द यहाँ छ। अब शब्द र अर्थको चाहिँ बिचमा चाहिँ खुब एक आपसमा चाहिँ लटरपटर सम्बन्ध छ। लटरपटर सम्बन्ध भनेको के हो त भन्दा कहिले शब्द उच्चारण गर्दा अर्थ बुझ्ने, कहिले चाहिँ अर्थ ल्याएपछि शब्दको आगो लिएर आगो लिएर आइस किन लिएर आयो उसले शब्द उच्चारण गर्ने। अनि शब्द र अर्थ सँगसँगै फेरि फिलिङ, अग्नि, बोध, ज्ञान, यस प्रकारका तीनटाहरूको शब्द अर्थ र प्रत्ययको इतरेतर परस्परमा अध्यास भइरहेको छ, छ्यासमिस भइरहेको छ। यो छ्यासमिस हुनुलाई चाहिँ शङ्कर भनेर शङ्कर भनिन्छ। शङ्कर भनेको चाहिँ कसिङ्गर पनि हो, शङ्कर छ्यासमिस पनि शङ्कर हो।
तर व्याकरण पढेन भनेदेखि मोटो स लेख्ने ठाउँमा पातलो स लेखिदियो भने भगवान् शिवजी लेख्नु पर्यो भने शङ्कर लेख्दा यस्तो लेखो भने के हुन्छ त, बर्बाद हुन्छ। त्यसो भएर एउटा चलन छ, एउटा नियम छ, प्रसिद्ध श्लोक छ, धेरै पढेनौ भने पनि अलिअलि संस्कृत त पढिहाल है, नत्र शङ्कर भन्ने बेलामा फेरि पातलो सको शङ्कर भइदेला नि फेरि। यद्यपि बहुनाधीशे, हामीले गत वर्ष संस्कृतको भाषा कक्षा लिने बेला सायद भनेका थियौँ, यद्यपि बहुनाधीशे तथापि पठपुत्र व्याकरणम, धेरै पढ्न नसके पनि व्याकरण पढिहाल है। स्वजनः स्वजनो माभूत, स्वजन भनेको आफन्त हो, तर पातलो स भयो भने, पातलो स लेख्ने बेलामा मोटो स लेखिदियो भने कुकुर भन्ने अर्थ हुन्छ, आफन्त भनेको कुकुर भन्ने अर्थ लाग्छ। स्वजनः स्वजनो माभूत, सकलम सकलम, सकल भनेको सम्पूर्ण भन्नु पर्यो भने पातलो स हुन्छ, मोटो स राखिदियो भने टुक्रै टुक्रा भन्ने अर्थ हुन्छ। सकृत भनेको एकपटक भनेको, एकपटक सकृत खादति, एकपटक खान्छ भन्नु पर्यो। मैले सकृत भोजन गर्दछु भन्यो, अब त्यो गडबड गरेर मोटो स लेखिदियो भनेदेखि टोयलेटमा फ्याँकिने त्यो टट्टी खान्छु भन्ने अर्थ लाग्छ मोटो स राख्ने बित्तिकै। त्यस कारणले व्याकरणको बोध चाहिँ हुनुपर्छ, नत्र बहुत बिग्रिन्छ, अर्थको अनर्थ हुन्छ भन्ने कुरा भाषा विज्ञान पढ्ने बेलामा ज्यादै प्रसिद्ध छ। शङ्कर भनेको छ्यासमिस भइरहेको छ। तत् प्रविभाग संयमात, यी तिनटाको चाहिँ विभागमा संयम गर्नाले अर्थात् छुट्याएर बुझ्नाले, सर्वभूतहरू त ज्ञानम भनेको सबै प्राणीहरूको आवाजलाई बुझ्न सकिन्छ। अर्थात् चराले के बोल्यो, गाईले के बोल्यो, कमिला के बोल्दैछ, बिरालो के भन्दैछ, माछा के कुरा गर्दैछ, यो कुराको जानकारी हुन्छ। यो सिद्धिको कुरा भयो। शब्द, अर्थ र ज्ञान यी तिनटाको एक आपसमा अध्यास भइरहेको छ। त्यसैले शङ्कर भनेको तिनटाको छ्यासमिस भइरहेको छ। यसलाई विभाग भनेको छुट्याएर बुझ्ने, शब्द छुट्टै, अर्थ छुट्टै र ज्ञान छुट्टैलाई बुझ्ने। यसरी बुझेर बुझ्ने मात्रै होइन, त्यसमा संयम गर्ने। त्यसमा संयम गर्यो भने अर्थात् धारणा, ध्यान र समाधिमा स्थिर भयो भने सर्वभूतहरू त ज्ञानम, सबै प्राणीहरूको आवाजलाई जान्न सक्ने भइन्छ। नाम रूप र ज्ञान छुट्टा छुट्टै हुन्। घैँटो एउटा वस्तु हो, घटः एउटा शब्द हो, अनि घटको ज्ञान चाहिँ चित्तको एउटा वृत्ति विशेष हो। यी तिनटा कुरा छुट्टा छुट्टै हुन्, तर तिनटैलाई एकै ठाउँमा मुछेर, एकै ठाउँमा घोलेर मान्छेले बुझिरहेको हुन्छ। त्यसलाई चाहिँ शङ्कर भनिन्छ। योगीले विचारद्वारा मतलब यिनलाई छुट्याएर बुझ्न सक्छ। शब्दको हैसियत छुट्टै, अर्थको हैसियत छुट्टै, अनि बोधको हैसियत छुट्टै बुझ्छ। अनि बुझेर त्यो तिनटाको भेदमा चाहिँ संयम, धारणा, ध्यान र समाधि स्थापित गर्यो भने अनि शब्दको रहस्य बुझ्छ उसले। अनि कुन अब यही आवाज सुनेर यही अर्थ बुझ्नुपर्छ भन्ने हुँदैन। नत्र भने घैँटो भने बुझ्ने, अङ्ग्रेजीमा के भन्छन् नबुझ्ने, त्यस्तो त हुँदैन। यदि त्यो सिद्धि प्राप्त भयो भनेदेखि सर्वभूतहरू त ज्ञानम, नबुझेको भाषा पनि बुझ्ने हुन्छ। अब यसको यो भाष्य जो हो नि, यो भाष्य चाहिँ व्याकरण दर्शनको गहिरो कुरो रहेछ। अनुकूल भयो भने भोलि यसलाई अलिकति पढौँला, समय अतिक्रान्त भइसकेको छ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमो नमः।